लाइसके पछाडि अब एक खालको चाहिँ सर्वोच्चको निर्णय आइन्जेलसम्म चाहिँ यता आन्दोलन पनि स्थगित गर्ने उताको प्रक्रिया पनि रोक्ने कुरा भएको छ तर यो बिचमा चाहिँ यसरी नै अब हाम्रो पालिका अध्यक्षज्यूले चाहिँ जालजेल गरेर उहाँले चाहिँ त्यो गर्नुभयो भने यो आगोमाथि घिउ थप्ने काम चाहिँ नगर्नुहोस् म पनि भन्छु यो चाहिँ मेरो सल्लाह है फेरि धम्की भाषा होइन चाहन्छु कि म चेतावनी दिन चाहन्छु कि उहाँहरू साँच्चीकै जनताको हितमा काम गर्ने मान्छेहरू होइन एउटा सानोतिनो मान्छेलाई यसो दुई चार पैसा सापट्टि दिएर यसो मान्छेलाई फसाउने खालको ऊ आफू राम्रो भयो भने अरूको बेमतलब गर्ने खालको म चाहिँ जनप्रतिनिधिको रूपमा उहाँहरूलाई चिन्छु अब दुईपट्टिकै सम्झौता आन्दोलनकारी चाहिँ यता चाहिँ गाउँपालिका अथवा सरकारसँग के सहमति भएको छ भने हामी आन्दोलनकारीले पनि आन्दोलन नगर्ने उता जग्गा पास गर्ने कोसिस पनि नगर्ने र दुर्भाग्यवश कहीँ कतैबाट यसरी जबरजस्ती गर्यो भने त्यसको जिम्मेवारी यहाँको सम्पूर्ण यो माथि भोट दिने जननिर्वाचित र अब साथीहरूले यो को क्षति बिहोर्नुपर्छ भन्ने ढुक्क भएर बसे हुन्छ र उहाँहरूको बसाइ या नहुनसक्छ यति भन्न चाहन्छु कुरो कुलो जता लगे पनि हुन्छ अझै पनि हाम्रो मुद्दा फैसला हुन टाइम लाग्छ फैसला हुँदै गर्छ अझै पनि मुद्दा भन्ने कुरा अर्को पनि हाल्न सकिन्छ हामी जनताको लागि कुनै हालतमा छार्ने छैनौँ यदि जबरजस्ती अझै पनि माथिको आदेशलाई चाहिँ उहाँहरूले लादेर जानुभयो भने महाकुलुङमा जे पनि हुनसक्छ रक्तपात हुनसक्छ विभिन्न किसिमका क्षतिहरू हुनसक्छ यसको जिम्मेवार स्वयं महाकुलुङ गाउँपालिकाका जनप्रतिनिधिहरूले चाहिँ जिम्मा लिनुपर्छ नमस्कार म मोतीराम रसाइली यति बेला हामी महाकुलुङ गाउँपालिकाको केन्द्र वडा नम्बर एकमा अवस्थित बुङमा रहिरहेको छौँ जहाँ लामो समयदेखि महाकुलुङ गाउँपालिकाको केन्द्र विवादको विषयमा चर्चा परिचर्चा भइरहेको छ जहाँ स्थानीय सर्वसाधारण दुई महिनादेखि आन्दोलित रहेका छन् उक्त आन्दोलनमा शान्तिपूर्ण रूपमा उत्रिएको आन्दोलनमा धेरै स्थानीय जनताले दुःख पाइरहेको अवस्था छ तर स्थानीय जनप्रतिनिधि भने अझै पनि बेखबर रहेको ताजा अवस्था यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु तर स्थानीयहरू शान्तिपूर्ण आन्दोलनमा उत्रिँदै गर्दा उक्त आन्दोलन कहाँ पुग्यो र केसम्म भइरहेको छ विशेष त स्थानीय जनप्रतिनिधिहरूले विभिन्न ठाउँको जग्गा महाकुलुङ गाउँपालिकाको जग्गा माग भए बमोजिम महाकुलुङ गाउँपालिकाको वडा नम्बर एक र दुईमा गरी जम्मा चार ठाउँबाट जग्गा उपलब्ध भएको थियो उक्त चार ठाउँको जग्गा कुनै पनि हालतमा सहज तरिकाले अगाडि नबढ्ने जहाँसम्म हामीले जानकारी पाएअनुसार अगाडि नबढिसके पश्चात स्थानीय जनप्रतिनिधि चुनावी प्रक्रियामा गएको हामीले जानकारी प्राप्त गऱ्यौँ उक्त चुनावी प्रक्रिया मार्फत सरसिला केन्द्र निर्धारण भएको थियो तर सरसिला केन्द्र साबिकको गाउँपालिकाको केन्द्रदेखि झन्डै 1.5 किलोमिटरको टाढामा रहेको छ उक्त साबिकमा सञ्चालनमा रहेको गाउँपालिकाको केन्द्रदेखि माथि लगभग युवाहरूलाई नै 20-25 मिनटको समय हिँडेर जानुपर्ने ठाउँमा अस्पताल रहेको छ महाकुलुङ प्राथमिक अस्पताल उक्त अस्पताल जान समेत आजित रहेका सर्वसाधारण त्यही क्षेत्रमा गाउँपालिकाको केन्द्र पनि जाँदाखेरि अत्याधिक आक्रोशित भएको जहाँसम्म देख्न सकिन्छ र सबैजनाले विरोध गरिरहेका छन् तर पनि महाकुलुङ गाउँपालिकाको जनप्रतिनिधिहरू भने त्यही क्षेत्रलाई चुनावी प्रक्रियाबाट गाउँपालिकाको केन्द्र निश्चित गरेको छन् र हालसम्म भने स्थानीयवासीले आन्दोलन मार्फत उक्त प्रक्रियालाई रोक्का गरिएको छ प्रक्रिया अगाडि बढाउन सकिएको छैन र यो दुई महिनाको समय अवधिसम्म आन्दोलनकारीहरूले र उक्त जग्गा विवाद कहाँसम्म पुग्यो हामी यो विषयमा चर्चा परिचर्चा गर्न लागिरहेका छौँ त्यसो त हामीसँग अतिथि हुनुहुन्छ नेकपा माओवादी केन्द्रबाट महाकुलुङ गाउँपालिका दुई नम्बर वडा अध्यक्षमा प्रत्याशित उम्मेदवार जाङ्गु राई यहाँलाई स्वागत छ धन्यवाद साथै उहाँ आन्दोलनमा प्रत्यक्ष सहभागिता जनाउनु भएको पनि छ त्यस्तै गरी नेपाली कङ्ग्रेस आदिवासी जनजाति केन्द्रीय विभाग सदस्य
सूर्य कुलुङ राई हुनुहुन्छ, यहाँहरूलाई पनि हार्दिक स्वागत छ। नमस्कार, नमस्कार हजुर। त्यस्तै महाकुलुङ गाउँपालिका नेकपा एमाले अध्यक्ष मछिन्द्र कुलुङ राई पनि हामीसँग हुनुहुन्छ, यहाँलाई पनि धन्यवाद। यहाँहरू सबैजनालाई एकमुष्ट मैले स्वागत गरेँ। कुराकानी सुरुवात गर्न चाहन्छु दीपक जाङबुराईबाट, जो स्थानीय आन्दोलनमा पनि प्रत्यक्ष सहभागिता जनाउनु भएको छ र स्थानीय जनता विरोधमा उत्रिएका जनताको प्रतिनिधित्व पनि गरिरहनु भएको छ। तपाईँहरूको आन्दोलन चाहिँ कहाँसम्म पुग्यो यो दुई महिनाको समय अवधिमा बताइदिनुहोस् न। अब हाम्रो आन्दोलन चाहिँ जब असार दुई गते, साउन दुई गते चाहिँ अब यो गाउँपालिका केन्द्र, महाकुलुङ गाउँपालिका केन्द्रको विषयलाई लिएर जनप्रतिनिधिहरूले एउटा निर्वाचित जनप्रतिनिधिद्वारा चुनावी प्रक्रिया उहाँले गर्नुभयो निर्णय, लगतै चुनाव पनि गरियो। चुनावको नतिजा चाहिँ कस्तो आयो भने ठिक विपरीत, यहाँ महाकुलुङवासी जनताहरूको इच्छा आकाङ्क्षा विपरीत अर्थात् अपाइक पर्ने ठाउँमा जुन अहिलेका निर्वाचित जनप्रतिनिधिहरूले जम्मा 3 मतको डिफ्रेन्टमा चाहिँ सर्सिला केन्द्र निर्धारण गर्नुभएको थियो। त्यहाँ चाहिँ अब त्यहाँको केन्द्रमा चाहिँ 3 जनाले बढी मत हाले भन्ने जुन अब थियो होइन, त्यो विषयलाई लिएर अब जनताहरूले सोच्दै नसोचेको यस्तो नतिजा आउँछ भन्ने कुरो तपाईँको 100% पनि महाकुलुङवासी जनताहरूले सोचेका थिएनौँ। तर यो बिचमा जुन यहाँका निर्वाचित जनप्रतिनिधिहरूले विभिन्न किसिमका रणनीतिहरू अपनाएर चाहिँ निर्णय गर्नुभएको थियो, त्यसको विरुद्धमा चाहिँ 3 गतेदेखि यहाँ महाकुलुङवासी जनताहरू जुन केन्द्रको विषयलाई लिएर शान्तिपूर्ण आन्दोलनमा उत्रिएका छौँ हामी, हाम्रो आन्दोलन जारी जुन 29 गते हिजोसम्म जारी नै थियो। यो बिचमा धेरै अब प्रक्रियाहरू हामीले अगाडि सारेका थियो, हामीले यहाँका जनप्रतिनिधिहरूसँग चाहिँ सहकार्य गरेर यसको निचोड निकाल्ने विषयहरू हामीले बिचमा एउटा पुलको मध्यम राख्नुहोस् भन्ने मेरो माओवादी केन्द्रको पार्टीको एउटा भनौँ कार्यकर्ताको हैसियतले मैले सागर किरातीजीलाई मैले फोन गर्दा मेरो फोन उठाउनु भएन, मैले अन्य साथी कार्यकर्ताहरूलाई एउटा वातावरण मिलाउन हौ साथी हो, यसरी त हुँदैन, हामी यसरी चाहिँ बेपत्ता भएर यहाँको जनताहरूको जुन माग त पुरा हुँदैन, यो समस्या समाधान हुँदैन, हामीले एउटा माध्यम बनाएर चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्दा पटक पटक हामीले अनुरोध गऱ्यौँ, अन्य साथीहरूले पनि गर्नुभयो, ती कुराहरू उहाँहरूले भनौँ व्यवस्था गर्नुभयो। 2 महिना लगभग 2 महिना नै बित्दै जाँदाखेरि हिजो बिचमा हामीले सर्वोच्च अदालतमा चाहिँ जुन एउटा रिट दायर गरेका थियो, यहाँ महाकुलुङवासी जनताहरूको इच्छा विपरीत अपाइक पर्ने ठाउँमा जुन जनप्रतिनिधिहरूले निर्णय गरेको विषयलाई चाहिँ हामी मान्ने छैन भनेर एउटा रिट दायर गरेका छौँ। माथि अदालतमा मुद्दा हुँदै पनि जबरजस्ती अध्यक्षज्यूले यहाँका भनौँ अधिकृतलाई जुन विष्णु रञ्जनजीलाई बोलाएर जबरजस्ती माथि जग्गा पास गर्ने जुन रणनीति अपनाएको हामीले 27-28 गते अपुष्ट खबर पायौँ। मैले विष्णु रञ्जनलाई फोन गरेँ, तपाईँ कता हुनुहुन्छ, किन जानुभएको भन्दाखेरि म जिल्लामा मेरो ट्रेनिङ थियो, म यो विषयलाई लिएर गएको भनेर उहाँले ढाँट्नुभयो। तपाईँ यसरी नढाँट्नुहोस्, तपाईँ क्लियर भएर कुरा गर्नुहोस्, तपाईँ त्यहाँ जग्गा पास गर्नको लागि जानु भनेको भन्ने कुरा आइसक्यो भन्दाखेरि उहाँले भन्नुभयो, जस्तै तपाईँ त पार्टीको जिम्मेवार व्यक्ति पनि हजुर, तपाईँको आफ्नै पार्टीको अध्यक्ष हुनुहुन्छ गाउँपालिकामा हजुर, तपाईँहरूले गाउँपालिकाको केन्द्र निर्धारण गर्दै गर्दा हामीले कहाँ चाहिँ छनौट गर्दा उपयुक्त हुन्छ भनेर आपसी सरसल्लाह केही पनि भएको थिएन र तपाईँ प्रत्यक्ष तपाईँ आफै आफ्नै पार्टीको साथीहरू विरुद्ध यो आन्दोलनमा उत्रिरहनु पर्ने अवस्था आए होइन, भित्र हाम्रो धेरै सरसल्लाह भएको थियो, जसरी पनि हामीले महाकुलुङवासीहरूको पाइक पर्ने ठाउँमा यो मुख्य रोड भनौँ न होइन यो मेन सडकको आसपासमा हामीले चाहिँ केन्द्र निर्धारित गर्नुपर्छ, हामीले जग्गा यही सेरोफेरोमा चाहिँ उपलब्ध गराउने काम गर्नुपर्छ, हामी पनि लाग्छौँ, हामी जग्गा जसरी पनि उपलब्ध गराउँछौँ यही सेरोफेरोमा जग्गा चाहिँ हामीले व्यवस्था गर्नुपर्छ भन्या थियो उहाँले, अब हुन्छ हुन्छ मुखमा हुन्छ हुन्छ भित्री भित्रीबाट चाहिँ उहाँले धेरै माथि नै जसरी
पनि बनाउने रणनीति अपनाएर विभिन्न किसिमका उहाँले चाहिँ अब एउटा कुरो भयो सोयल टेस्ट त्यो भूमि परीक्षा भनौँ न भूत त्यो भूगोल चाहिँ टेस्ट गर्नुपर्छ भनेर माथिबाट माटो परीक्षण गर्ने भनेर माथिबाट के जाति ल्याए ल्याउनु भयो अब पालिकाको कोष लगानी गरेर गर्नुभयो अब उहाँले बिचमा त्यो माटो परीक्षण गर्दाखेरि जसरी नि अब सरसिला नै निकाल्ने हिसाबले त्यो पनि उहाँले रणनीति पाउनु भयो खै बिचमा अब सरसिला चौठो भयो कि क्या त्यो पनि उहाँले गुपचुप गर्नुभयो ती कुराहरू हामी एउटा पार्टीको हिसाबले एउटा जिम्मे म पनि एउटा कार्यकर्ताको हिसाबले कुन ठाउँको चाहिँ माटो राम्रो आयो भनेर मैले पटक पटक सोद्धाखेरि पनि खै अब रिजल्ट आउन बाँकी नै छ आयो होला हेर्नुपर्छ भनेर मलाई नि उहाँले चाहिँ बिच बिचमा अब तालमेल गर्नुभयो उहाँले क्लियर भन्नु भएन र यसरी बिचमा अब मैले धेरै उहाँलाई एउटा पार्टीको हिसाबले एउटा साथीको हिसाबले र महाकुलुङवासी जनताहरूको एउटा हकहितको हिसाबले मैले धेरै विषय राखेँ उहाँलाई हामीले जसरी पनि बिचमै चाहिँ हामीले सेन्टर पाइक पर्ने ठाउँमा नै केन्द्र निर्धारित गर्नुपर्छ हामीले यो पनि गरिएन भने जुन अहिले जनताले भोगिएका होइन एउटा महाकुलुङ हस्पिटल एउटा चाहिँ यहाँनिर जनताले प्रत्यक्ष रूपमा भोगेका यो कठिनाई होइन जुन अहिले यहाँनिर बसपार्कदेखि माथि हस्पिटल जानको लागि 1,000 रुपियाँ भाडा लाग्छ गाडी भाडा होइन ती कुराहरूलाई पनि मैले उहाँलाई प्रत्यक्ष रूपमा भनेका थिए जनता त्यत्तिकै पनि हस्पिटलले आक्रोशित छ होइन अब यो पालिका केन्द्र पनि माथि नै बनायो भने जनता हामी माथि खनिनेछ है भनेर मैले वार्निङ पनि दिएका थिएँ उहाँलाई हुन्छ तपाईँसँग एकछिनपछि म आउँछु जस्तै साँच्चीकै भन्नुपर्दा तपाईँले एउटा नेता भएर जनताको लागि हेर्नुपर्दाखेरि के सरसिला केन्द्र तपाईँको पार्टीको नाताले हेर्नुपर्दा के साँच्चै अपायक नै पर्ने ठाउँ हो अब हामीले काम नपाएर त्यत्तिकै त्यो चाहिँ नामको लागि एउटा चाहिँ चर्चाको लागि एउटा चाहिँ व्यक्तिगत फाइदाको लागि पार्टीको फाइदाको लागि होइन हामीले समग्र महाकुलुङको जनताको लागि उठाएको आवाज हो यो बच्चा खेले जस्तो खेलेको पनि होइन त्यसकारण पार्टीमा सबैभन्दा बढी जनप्रतिनिधि त रहेका छन् जम्मा जम्मी नेकपा एमालेको 7 मत माओवादीको 8 मत र नेपाली कङ्ग्रेसको जनप्रतिनिधिहरूको 11 मत रहेको छ नि गद्दारी कसले गरेको हो त माथि केन्द्र लानमा अब त्यसमा चाहिँ म के भन्न चाहन्छु भने अब पार्टीभित्र धोका दिने मान्छेहरू पार्टीभित्र चाहिँ एउटा सल्लाह सुझाव नलिने मान्छेहरूको धेरै हबी त्यसमा वर्चस्व पनि छ तर साथीहरूले के भन्नुहुन्छ भन्दाखेरि हामीले सेन्टरमा नै ससिलामा होइन हामी सेन्टरमा नै भोट दिएका छौँ भनिरहेको छ अब गोप्य मतदान भएको हुनाले अब हामीले तिनीहरूलाई डाइरेक्ट तिमीहरूले माथि नै दियो भन्न सकिरहेका अवस्था पनि छैन त्यस कारणले के गरेको हो के कसरी कहाँ भोट दिएको हो भन्ने कुरा कि भोट दिनेलाई थाहा छ कि भगवान्लाई थाहा छ त्यस कारणले यस बारेमा मैले मेरो पार्टीले यसरी चाहिँ माथि नै भोट दिएर तल आन्दोलन गर्ने यो नाटक होइन त्यस कारण मलाई जहाँसम्म लाग्छ मलाई विश्वास पनि छैन हरेक पार्टी चाहिँ के हो भने सरसल्लाहमा चल्छ एउटा आफ्नो चेन एन्ड कमान्डमा चल्छ पार्टी मात्रै होइन कि फ्यामिली पनि त्यसरी नै चल्नुपर्छ त्यही कारणले म के भन्न चाहन्छु भने जनताको विरुद्धमा काम गर्ने जननिर्वाचित जोसुकै पार्टीको होस् त्यो जनताले फाल्नै पर्छ र अर्को कुरा के भन्न चाहन्छु भने अब यहाँको जननिर्वाचित साथीहरू चाहिँ धेरै जसो सबै त नभनौँ धेरै जसो अलिकति गैर जिम्मेवारी मैले देखिरहेको अवस्था छ आन्दोलन भन्ने कुराहरू जनताहरूले आफूलाई चाहिँ उपयुक्त भएन भने संविधान त फेर्छ भने चाहिँ यो गाउँपालिकाको सानोतिनो यो पालि सेन्टरलाई फेर्न सक्छन् तर अहिले के भइदियो भन्दाखेरि केन्द्र यो सरसिला केन्द्रको चाहिँ ऊ नहोस् भनेर सर्वोच्चमा रिट पनि दायर गरिराखेको छ र त्यहाँबाट स्थानीय व्यक्ति पनि साँच्चीकै जनताको लागि सरसिला केन्द्र अपायक नै हो त
फाइक त त्यो मैले मेरो मात्र हैन तपाईहरु पत्रकारहरुले पनि देखिराख्नु भएको छ हुनु त तपाईहरु पत्रकार भएको हुनाले हामीले क्वेशन गर्ने हो जनताको सामु भन्ने हो यहाँ 100% मान्छेहरुले मलाई लाग्छ सरसिलाकै मान्छेहरुले पनि सानो तिनो कुरा बाइक सबैको लागि अपाइकै छ है भन्ने कुरा तर केही मेरै वार्ड नम्बर 4 को वडा अध्यक्ष ज्यूहरुले के भन्नु हुन्छ रहेछ भने एकदम माटो राम्रो छ पहिरो जादैन एकदम ठाउँ राम्रो छ फराकिलो छ खाली छ बन्द रहेछ तर उहाँहरुको म भन्न चाहन्छु कि म चेतावनी दिन चाहन्छु कि उहाँहरु साच्चै जनताको हितमा काम गर्ने मान्छेहरु होइन एउटा सानो तिनो मान्छेलाई यसो दुई चार पैसा सापटी दिएर यसो मान्छेले फसाउने खालको ऊ आफू राम्रो भयो भने अरुको बेमतलब गर्ने खालको म चाहिँ जनप्रतिनिधिको रूपमा उहाँहरुलाई चिन्छु र के हो भने उहाँहरुले धेरै लामो भविष्यसम्मको हामीले कथा कहानी सुनाउनु हुन्छ ह त्यसकारणले उहाँहरुले एकदम जनताको विरुद्धमा भोट हालेको पनि एकदम गौरवका साथ हामीले माथि दिएको हो हैन माथि यस्तो राम्रो छ उस्तो राम्रो छ भनिरहेको छ बकम पुस्से कुरा गरेर उनीहरुले जनताहरुलाई भ्रममा पार्न खोजिरहेको छ यहाँ चाहिँ एउटा गाउँपालिकाको लागि कस्तो कस्तो काठमाडौँमा कस्तो ठुल्ठुलो महानगरपालिका त कस्तो कति रोपनीमा छ त्यसो भए त त्यहाँ त काठमाडौँ भ्याली सबै चाहिँ महानगरपालिकाको लागि त सबै चाहिँ एउटा टुडीखोल जस्तै चाहिन्छ होला नि त त्यसकारणले यहाँ हामीले मात्रै चाहिने के हो भन्दाखेरि 5-10 वटा गाडी पार्किङ गर्ने 5-7 वटा बिल्डिङ अट्ने त चाहिने हो अनि ती आएर सबै फुटबल पनि खेल्नुपर्ने ती पनि स्टेडियम पनि ठुलो गर्ने त्यो कल्पना मात्रै हो यहाँ चाहिँ हामीले यहाँ एउटा खाल्डोमा एक खाल्डो त समय हुनसकेको छैन माथि चाहिँ उसले रङ्गशाला बनाउँछ भनेर हुन्छ त्यस कारणले जनताको निमित्त कुनै पनि यस्तो मैले जनप्रतिनिधिहरू त देखेकै छैन कि चाहिँ जनताको बेमतलब गर्ने आफ्नो विकासको कुरा नगर्ने जहाँ पनि उनीहरूले अहिले पनि म भन्न चाहन्छु कि चाहिँ उहाँहरूले यो योजनाहरू पनि आफ्नो बुढी राखेको छ आफ्नो बहिनी राखेको छ आफ्नो ज्वाइँ राखेको छ वडा इभन वडा सदस्यहरूले सबै ठेक्का पुली हालेको छ यो पनि तरिका हो हुन्छ तपाईँसँग फेरि पुनः आउँछु म तपाईँलाई पनि सोही क्वेसन गरेँ मैले कि सरसिला केन्द्र आम महाकुलुङवासी जनताको अपाइक पर्ने ठाउँमा हो यो चाहिँ म के छु के भन्छु भन्दाखेरि तपाईँको आम महाकुलुङको जनताहरूको चाहिँ अपाइक पर्ने ठाउँ भएर चाहिँ यहाँ जनताहरू आफै चाहिँ आन्दोलित हुनुभएको छ यो हामीले विगत 2 महिनादेखि देखिरहेको छौँ होइन त्यही भएर यो बिल्कुलै अब जनतालाई चाहिँ सहज नपर्ने ठाउँमै यो चाहिँ साथीहरूले चाहिँ अब गोप्य मतदानबाट चाहिँ उहाँले यो निर्धारण गर्नुभएको छ प्रशासनिक केन्द्र त्यसमा चाहिँ अब हाम्रो पार्टी र यहाँ आम जनताको नै असहमति हुँदाहुँदै पनि मतलब चाहिँ हाम्रो पार्टीको पनि धारणा के छ भन्दाखेरि यहाँ सबै महाकुलुङवासीको आम जनताहरूको चाहिँ सबैलाई चाहिँ बिचमा पर्ने गरी बनाउँदाखेरि चाहिँ त्यो सबैलाई राम्रो हुन्थ्यो भन्ने नै हो होइन जस्तै हामी उहाँ जस्तै हाम्रो माओवादी केन्द्रका चाहिँ प्रत्याशित उम्मेदवार उहाँ आफै पनि हुनुहुन्छ उहाँले पनि यो आफ्नो पार्टीको लागि हो भने त उहाँले यो उहाँ चाहिँ चुप्प लागेर बस्नुपर्ने मान्छे हो नि त अथवा उहाँ चाहिँ ब्याक हुनुपर्ने मान्छे हो तर उहाँले पनि कम्तीमा पार्टीको लागि नगरेर चाहिँ उहाँले चाहिँ जनताको लागि जनताको हितको लागि उहाँ पनि लडिरहनु भएको छ नि हो कि होइन त्यो चाहिँ हामीले सबैले देखिरहेको छौँ कि यहाँ चाहिँ प्रत्यक्ष चाहिँ तपाईँको विगतदेखि यत्रो साथीहरू चाहिँ आन्दोलित हुनुभएको छ त्यही भएर हाम्रो पनि के छ भने अब एकदमै यो बिल्कुलै यसमा चाहिँ हामी असहमति नै जनाउँछौँ यो पालिका अहिले जुन प्रशासनिक केन्द्र तोकिया छ गोप्य मतदानबाट र म चाहिँ के भन्छु भन्दाखेरि हाम्रो जो चाहिँ निर्वाचित जनप्रतिनिधि साथीहरू चाहिँ उत्तरदायी चाहिँ हुनु भएकै छैन कि किनभने उहाँले गोप्य मतदान गर्नु भनेको नै जनतामाथि चाहिँ उत्तरदायी नहुनु हो कि अब तपाईँ त नेकपा एमालेको महाकुलुङ गाउँपालिकाको अध्यक्ष पनि हुनुहुन्छ होइन तपाईँको 2 नम्बर वडाको अध्यक्ष तपाईँको पार्टी निकटको हुनुहुन्छ हजुर अनि तपाईँहरूले त आफ्नै वडामा केन्द्र तोकिँदा जन चौखिदो 2 नम्बर वडामा पर्छ तर त्यसैको लागि नै तपाईँहरूले मतदान गर्नको लागि पहल खेल्नु भएन नि तपाईँकै प्रतिनिधिहरूले चाहिँ मतदान गरेनन् किन होइन यसको लागि हामीले त्यहाँको मेरै छेउमा चाहिँ हामीसँगै हुनुहुन्छ सूर्य दाई पनि हुनुहुन्छ मैले काठमाडौँमा हामीले पालिकाको केन्द्रको बारेमा छलफल गर्दाखेरि मैले पनि सुरुमा प्रस्ताव चाहिँ उहाँहरूलाई होइन चौखिदोमै गरेका थिएँ किनभने नेकपा एमालेको अघि तपाईँले पनि भनिसक्नु भएको छ जम्मा हाम्रो पालिकामा 7 मत छ
हामी चौकीदोमा हामीले प्रस्ताव गरेका छौँ, त्यसमा चाहिँ तपाईँको जस काङ्ग्रेसका जनप्रतिनिधि साथीले चाहिँ हामीलाई सहयोग गर्नुभयो भने चौकीदोमा चाहिँ पालिका केन्द्र सम्भावना हुन्छ। यदि तपाईँले पनि गर्नुभयो भने यो अब पालिका केन्द्र चाहिँ लगभग हामी सबैको बिचमा चाहिँ पाएको पर्ने ठाउँमा चाहिँ हुँदैन भन्ने कुरा पनि भएको थियो हाम्रो, होइन? जस्तै हामीले सुरुदेखि अन्तिमसम्म लगभग काङ्ग्रेसका साथीहरूसँग अथवा चाहिँ धेरै छलफल गरियो र हामीले चाहिँ उहाँहरूलाई अनुरोध पनि गरियो कम्तीमा तपाईँहरूले हामीलाई सहयोग गर्नुहोस्, फेरि उहाँहरूले के भन्नुभयो भने हामीलाई गतिमा सहयोग गर्नु भन्ने कुरा आयो क्या बिचमा। हामी दुईपट्टिकै साथीहरू चाहिँ अन्तिम पटक चाहिँ निष्कर्षमा के कसरी पुग्यो भन्दाखेरि त्यसो भए अब उहाँहरूको चाहिँ जम्मा अब 11 हुनुहुन्छ जनप्रतिनिधि साथीहरू, निर्वाचित साथीहरू। अब उहाँहरूको 11 चाहिँ हाम्रो 7 थपियो भने अब बहुमतले चाहिँ तपाईँको ल जे भए पनि गत्तेलमै हुन्छ भन्ने त्यो हामीले हामी त्यो निष्कर्षमा पुगिसके पछाडि हामी नेकपा एमालेको साथीहरूबाट पनि त्यो नै कुरा आयो, होइन? कम्तीमा चाहिँ हामीले चौकीदोमै हाल्नुपर्छ भन्ने त म अन्तिम अवस्थासम्म थिएँ। म पनि इभन प्रदीप वडाध्यक्ष पनि हुनुहुन्छ, त्यो अहिले पनि बाहिर बजारमा पनि सुनिन्छ, होइन? ऊ आफैले पनि बनिरहनु भएको छ त्यो कुरा, होइन? त्यही भएर चाहिँ अब हामीले बन्दा भन्दै हाम्रो चाहिँ अब कम्ती जनप्रतिनिधि, त्यही भएर चाहिँ हामीलाई उहाँले नसघाउने भइसकेपछि हामीले चाहिँ उहाँहरूको अनुरोधमा हामीले चाहिँ सघाउँदै थियौँ र हामीले सघाएको पनि हो, त्यो एउटा यथार्थ पनि हो। तर अन्तिममा चाहिँ के भइदियो भन्दाखेरि यहाँ हल्ला सुनिएको छ, जस्तै अब कोही कोही साथीहरू प्रत्यक्ष रूपमा देख्ने पनि हुनुहुँदो रहेछ, होइन? त्यही भएर चाहिँ अब विशेष गरी चाहिँ अब यो चाहिँ हामीले राम्रोलाई राम्रो पनि भन्न के अरे मा जानुपर्छ, होइन? नराम्रोलाई नराम्रो भन्न सक्नुपर्छ सबै साथीहरूले, होइन? मतलब मेरो पार्टीकै साथीहरूले चाहिँ त्यो गल्ती गरेको छ भने म नराम्रोलाई नराम्रै भन्छु, होइन? राम्रोलाई राम्रै भन्छु। चाहिँ त्यतिखेर चाहिँ अवस्थामा चाहिँ सूर्य दाई र म काठमाडौँमा हामी सँगै थियौँ, त्यतिखेर चाहिँ जस अब सरसिला केन्द्र चाहिँ सरसिला केन्द्रमा चाहिँ 14 जनप्रतिनिधिले मतदान गर्नुभयो। त्यस पछाडि चाहिँ अब उहाँहरूले चाहिँ उहाँहरूको चाहिँ अब 14 मतमाथि हाम्रो चाहिँ यहाँ चाहिँ अब हामी एमाले र काङ्ग्रेसको चाहिँ मिल्दाखेरि पनि 11 मत मात्रै भयो। त्यो बाँकी मत चाहिँ यहाँभन्दा भरि मत चाहिँ माथि कसरी गयो भन्ने हरेक चाहिँ अब अनुसन्धान अथवा खोजीक्रममा चाहिँ तपाईँको सबैले चाहिँ सञ्चरामजीलाई नै आरोप चाहिँ लाउनु भएको छ। करिब त्यो आरोप चाहिँ जहाँसम्म मलाई लाग्छ त्यो असत्य होइन, त्यो सत्य नै जस्तो लाग्छ। अब जस्तै तपाईँकै पार्टीका प्रतिनिधिहरूले आफ्नो वडाको केन्द्रलाई निर्धारण गर्न नचाहेर अर्को वडामा मतदान गर्दै गर्दा के ती ठाउँको गत्तेलको मत साँच्चै गत्तेलमा पनि हुँदैन र माथि नै सरसिला नै केन्द्र तोकिन्छ, त्यस पश्चात विवाद भएर छेस्काम 3 वडा र 2 सुम्रोतिर चाहिँ पालिका केन्द्र तान्न सकिन्छ भन्ने तपाईँहरूको आशय हो कि यो आशंका म गर्न सक्छु? होइन, यो हामीसँग त्यस्तो बिल्कुलै कुनै सरसल्लाह पनि थिएन पनि, होइन? त्यो छैन पनि, किनभने सुरुमा चाहिँ तपाईँको कार्यपालिकाको बैठक पछाडि एक खालको चाहिँ प्रशासनिक केन्द्रको चाहिँ जग्गा व्यवस्थापन गर्नुपर्ने कुरो आयो, होइन? त्यस पछाडि नै हामी 2 चाहिँ तपाईँको यहाँको चाहिँ साबिक 3 चाहिँ यही बुङभित्रै पनि उहाँ दीपक जाङ्गुजीहरू हुनुहुन्छ, होइन? उहाँहरू बिना नै हामीले चाहिँ पेलमाङ्गे टिमले चाहिँ तपाईँको सोम्रोको लागि त्यो जग्गा तयार गरिसकेका थियौँ। तर पछाडि यहाँ चाहिँ अब कार्यपालिकाभित्र फेरि अर्को निर्णय के गरियो भने तपाईँको अहिलेको हालसाल जो सञ्चालनमा रहेको कार्यालयदेखि चाहिँ तपाईँको 1 किलोमिटरभित्र चाहिँ हुनुपर्ने भन्ने उहाँले एउटा चाहिँ आफैले त्यहाँको नियम बनाउनु भयो। त्यो नियमले चाहिँ हाम्रो सम्रो त्यत्तिकै आउट भइसकेको छ र अझै पनि हामी खासै यहाँबाट चाहिँ तपाईँको विवाद गराएर अथवा चाहिँ यहाँ नहुँदाखेरि अझै पनि सम्रो लाने त्यो हाम्रो बिल्कुल मनसाय पनि छैन। यदि भोलि चाहिँ यहाँको आम जनताले चाहिँ त्यो चाहेर चाहिँ उहाँहरूले चाहिँ ठिक छ अब चाहिँ यहाँ बुङभित्र चाहिँ अब के अरे असहमति पनि भयो अथवा यहाँ चाहिँ सबैजनाको चाहिँ खिचातानी पनि भयो, त्यही भएर चाहिँ माथि सोम्रो लैजाउँ त्यहाँको जग्गा व्यवस्थापन गर्नुहुन्छ ए गर्नुहोस् भनेर उहाँहरूले भन्नुहुन्छ भने त्यतिखेर हामी तयार छौँ, नत्र भने अहिलेको लागि हामी खासै त्यस्तो अवस्थामा छैनौँ। हुन्छ, म एकछिन फेरि जस्तै जाङ्गु सर, हजुर, तपाईँहरूले जम्मा यही महाकुलुङको बुङमा साबिकको जुन गाउँपालिका केन्द्र सञ्चालन भइरहेको फेरिबाट 4 जग्गा प्राप्त भयो, उपलब्ध भयो, जुन गत्तेल, दम्बाई, चौकीदो र सरसिला, होइन? हजुर। त्यसमध्ये गाउँ कार्यपालिकाको आषाढ 10 निर्णय अनुसार 3 क्षेत्र निर्वाचन प्रक्रियामा जाने भयो। हजुर। अब तपाईँहरू सबैजना सबै गाउँ कार्यपालिका सदस्य साथै तपाईँ पार्टीको एउटा जिम्मेवार व्यक्ति सबैजनाले निर्वाचन प्रक्रियालाई चाहिँ अपनाउनु भयो, होइन? जुन प्रक्रिया मुताबिक सरसिला केन्द्रलाई पनि जग्गालाई त्यहाँको पनि निर्वाचन प्रक्रियामा सहभागी गराइयो, तर निर्वाचनको नतिजा चाहिँ स्वीकार गर्नु भएन।
किन तपाईहरुको आफ्नै पार्टी भित्रको विवाद आन्तरिक विवाद हो कि तपाईहरुको व्यक्तिगत केही स्वार्थको कारण तपाईहरु यसो गरिरहनु भएको छ? यो कुनै पनि हाम्रो व्यक्तिगत स्वार्थी होइन। हामीले म दुई नम्बर वडाको एउटा भनौँ त्यहाँको अभिभावकको हैसियतले मैले जुन अहिले नेकपा एमाले महाकुलुङ गाउँपालिका अध्यक्षको कुरालाई मैले थोरै जोड्न चाहेँ। बिचमा मैले सकारात्मक जुन विषयलाई लिएर मैले अध्यक्ष साहबलाई होइन सागर किरातीज्यूलाई मैले अनुरोध गरेका थिएँ होइन। मुखमा लौलौ भन्दै भित्रीबार उहाँले चाहिँ नेगेटिभ रुल्स होइन उसले चाहिँ जुन किसिमको एउटा उहाँले वातावरण मिलाउँदै लगेको मैले थाहा पाएँ। एउटा टिम हो होइन उहाँले चाहिँ जसरी नै चौकिदो चाहनुहुन्न रहेछ भन्ने कुरो मैले थाहा पाएँ। अनि मैले सबै कुरो काउन्ट गर्दै ल्याएँ। अब जसरी भए पनि चौकिदो क्षमतामा सीमित रहने भयो। काङ्ग्रेसले अब सबै टिमले दिन नसक्ला होइन काङ्ग्रेस यहाँनिर नौ मतमा सीमित रहने मैले त्यो गन्ध पाएँ। अब पञ्चमान र किपोती चाहिँ त्यहाँनिर अब फिल्मै देखिसकेपछि मैले त्यो मत काउन्ट गरेँ। अनि लास्टमा मैले के सोचेँ भने म र दुतिमानजीसँगै बसेर सल्लाह गऱ्यौँ हामी चुनावमा हारिने रहेछ। पहिलो कुरो त हामीले चुनाव स्वीकार गर्नु नपर्ने थियो तर हामी एउटा चाहिँ हामीसँग केही आधिकारिक ऊ नभइसकेपछि न हामीभित्र छिर्न दिन्छन् न त्यहाँ हाम्रो कुरा खाइदिन्छन् न हामीले बोल्ने वातावरण हुन्छ त्यहाँ भित्रभित्र जनप्रतिनिधिहरू चाहिँ एउटा लिङ्क बनाएर गइसकेको कुरा चाहिँ हामीले बाहिर थाहा पायौँ। अनि तपाईँहरूसँग समय त प्रशस्त थियो नि। गाउँपा कार्यपालिकाको बैठकले निर्वाचनको मिति असार दस गते नै तोकेको हजुर लगभग 20-22 दिनको समय अवधि त थियो। यो बिचमा तपाईँहरूले किन चाहिँ ती कुराहरूलाई अटाउन सक्नु भएन पार्टीभित्र साथै जनप्रतिनिधिहरूसँग सलसल्लाह गर्न सक्नु भएन? बिचबिचमा हामीले बुझ्दै लाँदाखेरि जनप्रतिनिधिहरू पनि जनताकै पक्षमा थियो होइन जनताकै पक्षमा निर्णय गर्छौँ भन्ने एक किसिमको उहाँहरूसँग पनि धारणा थियो। चार नम्बर वडाकै कुरा गर्दा पनि त्यहाँनिर दुईजनाले माथि दिए पनि दुईजनाले तलै दिने खालको चाहिँ हामीले वातावरण मिलाएको थियो होइन। बिचबिचमा चाहिँ उहाँहरूले एउटा किसिमको रणनीति होइन अपनाउनु भयो। उहाँहरू चाहिँ अब टिमै चाहिँ नि तपाईँको वडावडामा घुम्ने उहाँहरूले चाहिँ सिस्टम बसाउनु भएको रहेछ हामीले त्यो थाहा पछि पायौँ। उहाँले अब गएर विभिन्न किसिमका लोभ लालचा अथवा होइन त्यहाँका जनप्रतिनिधिहरूसँग सहकार्य गरेको कुराहरू पछि खुल्न आयो। अब हामीले त्यो बिचमा यस्तै हुन्छ भन्ने कुरो हामीले थाहा पाएन नि। अब जनताबाट निर्वाचित जनप्रतिनिधि भइसकेपछि जनताको इच्छा विपरीत कुनै निर्णय गर्दैन भन्ने कुरो हामी कहाँ 100% विश्वास थियो। त्यही भएर हामीले यो कुरालाई त्यति चासो लिएका थिएन। जस्तो तपाईँ यहाँको प्रत्यक्ष स्थानीय पनि हुनुहुन्छ हजुर महाकुलुङको नुर्कुमबाट आउँदै गर्दा महाकुलुङ वडा नम्बर 5 सानामबाट आउँदै गर्दाखेरि त्यस्तै गरी महाकुलुङ 3 बोक्सवार मामेर्कुबाट आउँदै गर्दा हो प्रत्यक्ष मान्छेलाई एकदमै अपायक पर्छ हजुर तर पनि तपाईँहरूले यो जान्दा जान्दै पनि यही आसपासमा यो हुँदाहुँदै पनि जग्गा उपलब्ध हुँदाहुँदै पनि तपाईँहरूले किन सहभागी गराउनु भयो त सरसिला केन्द्रलाई चाहिँ उक्त जग्गालाई चाहिँ? त्यही त मैले भनिहालेँ हामीलाई के विश्वास थियो भने जनताबाट निर्वाचित भइसकेका जनप्रतिनिधिहरूले यस्तो उल्टो निर्णय गर्दैनन् होला। हामीले बिचबिचमा सहकार्य पनि गरिरहेका थियौँ र त्यही त अब चुनाव हुनुभन्दा 2-4 दिन अगाडि चाहिँ साथीहरू चाहिँ अब विभिन्न रूप लिएर तपाईँको 5 नम्बरवालालाई त्यही किसिमको 3 नम्बरवालालाई त्यही किसिमको होइन हामी 2 नम्बरवालासँग मात्रै उहाँहरूले चाहिँ सहकार्य नगरेको हो बाँकी वडा सबै उहाँहरू घुमिसकेका प्रुफ छ हामीसँग होइन। त्यही भएर चाहिँ त्यहाँनिर चाहिँ हामी कहाँनिर चुक्यो भने हामीले ती साथीहरू गुमेका होइन त्यसरी चाहिँ उहाँहरूले चाहिँ बिचबिचमा जनप्रतिनिधिहरू बिचमा चाहिँ उहाँहरूले सहकार्य गरेका होइन त्यहाँनिर विभिन्न किसिमका आश्वासनका कुराहरू गरेर उहाँहरूलाई चाहिँ एउटा सम्झौता गरेका कुराहरू हामीले थाहा पाएको भए चाहिँ हामी त्यतिखेरै जनता आन्दोलन भए आन्दोलित गराएर हामी पनि फिल्डमा निस्किन्थ्यौँ। अब बाहिर हेर्दा चिल्लो साथीहरू जसरी नि चौकिदो र यो गतेलमा हुनुपर्छ है भनेर मुखमा चाहिँ चिल्लो घस्ने होइन। अनि मैले चुनाव हुने दिन पनि मैले के थाहा पाएँ भने हल्का त्यहाँनिर एप्रेस होटलमा हाम्रो 4 नम्बर वडाध्यक्ष जुन जयकुबीर दाई होइन लगायत चाहिँ 5 नम्बर वडाका सञ्चराम
जी चिया चाहिँ चिया खादै रहेछ उहाँहरु चिया गफ गर्दै रहेछ म चुस्सै भित्र छिरे अनि के हो आज यताउति भनेर म त्यहाँ भित्र छिरेपछि दुई भाइ नै हातमाले हातेमालो गरेर निसेपछि मैले हल्का गन्ध थाहा पाएँ आज राम्रो गन्ध रहेनछ है साथी हो चौखिदोले दुई नम्बर वडाले गतेलमा भोट हाल्नुपर्छ है जसरी नि सरसिला चाहिँ हराएर एनिया हराएर चाहिँ महाकुलुङ जनताको चाहिँ एउटा इच्छा अनुसारको निर्णय लिनुपर्छ है भनेर दुई नम्बर वडाको जनप्रतिनिधिहरूलाई हामी म लगायत दुतिमान लगायत त्यहाँका जनताहरूले आज यहाँ छबोट सीमित राखेर हाम्रो जनताको इच्छा विपरीत सरसिला जित्यो भने जनताले तिमीहरूलाई चाहिँ उल्टो दिनेवाला छ है अरान छोड्नुहोस् भनेर हामीले जबरजस्ती नै दुई नम्बर वडाका जनप्रतिनिधिहरूलाई चाहिँ गतेलमा मत हाल्न लगाएको हो हामीले चाहिँ जस्तै अब गतेलमा जसरी नेकपा एमाले र कङ्ग्रेसले मतदान गर्दै गर्दा पनि गतेल निर्वाचनमा मतान्तर कम आयो र जहाँसम्म त्यो केन्द्र निर्धारण हुन सकेन तर जग्गाको हिसाबले तपाईँहरूले कसरी हेर्नु भएको छ जहाँसम्म मैले बुझ्दै गर्दा नेकपा माओवादी केन्द्रको सरसिला कङ्ग्रेसको गतेल र एमालेको चाहिँ चौखिदो हुँदै गर्दा त्यो तरिकाले पनि जग्गा चाहिँ निकाली ल के हामीले महाकुलुङ गाउँपालिकाको चौखिदोमा जसरी एमाले जग्गा निकाल्यो त्यस्तै गरी गतेलमा कङ्ग्रेसले जग्गा निकाल्यो र माथि सरसिलामा माओवादीले जग्गा निकाल्यो यी सबै क्षेत्रलाई तपाईँहरूले निर्वाचन प्रक्रिया मार्फत जान स्वीकार गर्दा गर्दै परिणाम माओवादीको पक्षमा आइदियो जुन सरसिला तर माओवादीको मत भनेको आठ मत मात्रै हो कङ्ग्रेसको सबैभन्दा बढी अब तपाईँहरूले यो सबै जग्गालाई स्वीकार गर्ने निर्वाचन प्रक्रियामा सहभागी गर्न हुन समर्थन दिने तर निर्वाचन नतिजालाई चाहिँ स्वीकार नगर्दै गर्दा तपाईँहरूले के पार्टीको जस लिन खोज्नु भएको हो कि सागरमाथिको आपत्ति हो तपाईँहरूलाई अब यसमा तपाईँलाई म के भन्न चाहन्छु भने हामी काङ्ग्रेस पार्टी धेरै पुरानो पार्टी एमाले पनि त्यस्तै पार्टी हामीले जनताले कहाँ गर्दाखेरि अब्जेक्सन जनाउँदैन जनतालाई कहाँ पाइक पर्छ भन्छ त्यो चाहिँ हामीले लगभग जानिसकेको हुन्छ बुझिसकेको हुन्छ अघि पनि मैले तपाईँको क्वेसन त्यसैमा रिपिट हुन्छ त्यो पार्टी सक्लो राम्रो हुन्छ भन्ने त्यो पार्टीभित्र पार्टी आफै नराम्रो हुँदैन कि त्यहीभित्र बस्ने व्यक्तिहरू चाहिँ अलिक नराम्रो हुन्छ कि कहिलेकाहीँ म एउटा प्रसङ्ग बस्छु त्यो सानो उसमा भन्छु म सोलुखुम्बुको नेपाली काङ्ग्रेसभित्रको भित्रै व्यक्ति जस्तो साथीहरू देख्छन् तर मैले काङ्ग्रेसको विरोध गरेको होइन कि व्यक्ति त्यो भित्रको व्यक्तिको चरित्र र त्यसको अधिनायकवादी र त्यसको एकल निर्णयको विरोध मात्रै मैले गर्न चाहेको हो कि यी कुराहरू चाहिँ मेरै आफ्नै पार्टीको साथीभाइहरूले पनि बुझ्नुपर्छ कि एउटा मान्छेको विरोध गर्दाखेरि समग्र पार्टीको विरोध हुन्छ हुँदैन त्यसो भए त अहिले नेकपा एमालेको पनि केपी ओलीको विरोध गर्दाखेरि सम्पूर्ण एमालेको विरोध गरेको हुन्छ र उहाँको एक्टिभिस्ट त्यस कारणले म के भन्न चाहन्छु भने एमाले चङ्खिदो भन्यो काङ्ग्रेसले गतिल भन्यो माओवादीले सरसिला भन्यो तर त्यो पार्टीगत रूपमा होइन के अब त्यसो भए त जङ्गबुजी त चाहिँ त्यहाँको दिपकजी चाहिँ त अनि किन तल भनिराख्नु भएको छ समग्र पार्टीले भनेको हो र होइन यही दुई चारजना चाहिँ साथीहरूको एउटा व्यक्तिगत फाइदाको लागि मात्रै माथि चाहिँ सरसिला चाहिँ गरेको अघि उहाँले उदाहरण राम्रै दिनुभएको छ अब त्यत्तिकै त सँगै चिया खाइँदैन होला त्यत्तिकै त गफ गरिँदैन होला त्यत्तिकै त केही न केही सङ्केत देखाइँदैन होला नि त ती कुराहरू भए तर त्यो समग्र पार्टीलाई धोका दिनेहरूलाई के भन्नु त त्यस कारणले म के भन्न चाहन्छु भने कुनै पनि पार्टीको निमित्त अथवा व्यक्तिको निमित्त फाइदाको लागि होइन हामी नेपाली काङ्ग्रेस एमाले अथवा माओवादी सबै जनताकै पक्षमा छौँ तर तपाईँले भनेको चाहिँ ध्रुव सत्य के हो भने हाम्रो प्रस्ताव यिनै थियो गतेलमै थियो किनभने सेन्टर छ हाम्रो एमाले साथीहरूको पनि त्यत्रो राम्रो उता माथि पिल्मङ पनि जग्गा थियो नि त तर सेन्टरको निमित्त उहाँहरूले पनि चङ्खित नै राख्नु भएको हो
तर यहाँ चाहिँ सागरजीहरूको चाहिँ जयकुबीरजीहरू चाहिँ जनताप्रति वफादारै छैन। तपाईँ त जस्तै अब आगामी आउने चुनावको एउटा महत्त्वाकांक्षी अध्यक्षको उम्मेदवार पनि हो होइन, के सरसिलामा एउटा खुला ठाउँमा जग्गा उपलब्ध हुँदै गर्दा चोङखिदोमा पनि एउटा सबैलाई पाइक पर्ने नजिकमा एउटा राम्रो जग्गा हुँदा हुँदै गत्तेलमा फरक फरक ठाउँमा छुट्टा छुट्टै कित्तामा जग्गा उपलब्ध भएका छन्, के यो कतिको राम्रो देख्नुहुन्छ त तपाईँ? अब यो चाहिँ म चाहिँ तपाईँलाई सिधै भन्नु पर्दाखेरि एउटा समस्या चाहिँ के ल्यायो भन्दाखेरि अब सर्वोच्चमा किनकि तपाईँहरूको कङ्ग्रेसको प्रेस विज्ञप्तिमा जग्गा छुट्टा छुट्टै कित्तामा निकालिएको छ। सुन्नुहोस् न, मेरो के हो भने यो जग्गाको निमित्त अब यो सर्वोच्चमा रिट परिसकेका छ, रिटमा हामीले आन्तरिक आदेश पाएको अवस्था छैन, तर अब टुङ्गिएको पनि छैन, तर सम्मानित सर्वोच्च अदालतले हाम्रो पक्षमा अथवा चाहिँ जनताको पक्षमा निर्णय गर्छ भन्ने हामीलाई पूर्ण आशा छ। र यसमा पनि अलिकति म टाइम लिन चाहन्छु कि के हो भने एउटा परम्परा के छ भने निर्णय चाहिँ संविधानमै के चाहिँ कोडिएको छ भन्दाखेरि अहिले भइराखेकोबाट एक किलोमिटरभित्र तय गर्नु है, त्यसमा चाहिँ दुई चारवटा कुरा पनि हुन्छ के, त्यसमा चाहिँ खाने पानीदेखि लिएर हरेक सुविधाको निमित्त पनि त्यो ऊ गरेको हुन्छ। तर माथिको साथीहरूले त्यो माथिको होइन कि माथि लाने हाम्रो यो जयकुबी र यो सागरजीको चाहिँ के भन्न चाहन्छु भने उहाँहरू चाहिँ एकदम क्या गैर जिम्मेवारी तङ्ग ढङ्गले उहाँले भन्नुभयो बिचमा चलखेल गरेको कुराहरू पनि उहाँले प्रश्न पार्नुभयो होइन, होला पनि मैले पनि अलिक सुनेको पनि होइन, त्यस कारण स्वतः स्फूर्त माथि नै ठिक छ भन्ने कुरा त कुनै हालतमा पनि कुनै मान्छेले पनि राम्रो मान्छेले चाहिँ भन्न सक्दैन। त्यस कारणले म के भन्न चाहन्छु भने यसमा चाहिँ नेपाली काङ्ग्रेसले प्रस्ताव उठाए पनि जनताको निमित्त उठाएको हो, एमाले उठाएको पनि हो, त्यस कारणले म के भन्न चाहन्छु भने सर्वोच्चको निर्णयलाई हामीले पालना गर्नुपर्छ। हुन्छ, म नेकपा एमाले महाकुनङ अध्यक्ष सामु आइपुगेँ। अब जस्तै गत्तेलमा को जग्गा हेर्नुपर्दा घरै घर सहितका छन् आसपासमा, त्यसपछि विभिन्न ठाउँमा टुक्रा टुक्रा गरेर जग्गा निकालिएको छ। उक्त जग्गा नेपाली कङ्ग्रेसको जुन प्रेस विज्ञप्तिमा नै छुट्टा छुट्टै रूपमा देखाइएको छ कित्तागत रूपमा, कि यो छुट्टा छुट्टै रूपमा देखाउँदै गर्दा कि जनतालाई साँच्चीकै सहज हुन्छ त? एउटै कम्पाउन्डबाट सेवा सुविधा प्रवाह गर्नु राम्रो कि त्यसरी छुट्टा छुट्टै ठाउँबाट सेवा प्रवाह गर्न उपयुक्त देख्नुहुन्छ? यो कस्तो भन्छु भन्दाखेरि तपाईँको यो जहाँसम्म गत्तेलमा जग्गा व्यवस्थापक गर्ने साथीहरूलाई नै त्यो जग्गाको बारेमा थाहा छ होला बढी होइन, मलाई त्यो थाहा भएन, तर जहाँसम्म गत्तेल कहाँनिर भन्ने चाहिँ मलाई पनि थाहा छ त्यो एउटा कुरा होइन। तर हामीले चाहिँ घर हुँदै गर्दा भोलिको दिनमा गाउँपालिकाको केन्द्रको जुन भवनहरू संरचना निर्माण गर्दै गर्दा त्यहाँ घरैसँग त आउँदैन बिल्कुलै, त्यो सम्भावना मैले देखिनँ। जस्तै अब त्यो अर्काको घरै चाहिँ भत्काएर त्यसलाई चाहिँ अब विस्थापित नै गरेर त्यो बनाउने कुरो त आउँदै आउँदैन होइन, किनभने हामीले चाहिँ जनताको लागि भनिरहेछौँ हामी पनि आफै होइन, फेरि त्यो जनतालाई नै चाहिँ तपाईँको जस्तै उहाँलाई नै विस्थापन गरेर होइन त्यो बनाउने चाहिँ हुँदैन नै हो। तर मलाई जहाँसम्म लाग्छ यहाँको जग्गा व्यवस्थापक साथीले पनि कम्तीमा त्यो पालिकाले चाहिँ चाहेको जति नै जग्गा चाहिँ व्यवस्थापन गरेको हुनुपर्छ, नत्र भने किन यत्रो चाहिँ साथीहरू आन्दोलित हुनुपर्ने होइन। यदि जग्गा छैन भने भोलिको दिनमा चाहिँ माथि चाहिँ अब सर्वोच्च अदालतले चाहिँ खारेज गरेर तपाईँको फेरि पाइक पर्ने ठाउँमै भन्ने कुरा आउँछ नि त। अब अझै पनि सर्वोच्च अदालतले चाहिँ भोलि खारेज गर्दाखेरि पनि तपाईँको गत्तेलमै हुनुपर्छ भनेर भन्दैन, चोङखिदोमै हुनुपर्छ भनेर भन्दैन नि त। त्यो पछाडि पनि यहाँको आम जनता जनप्रतिनिधि साथीहरूसँग फेरि एउटा सहकारीको वातावरण बन्छ होला, सल्लाह हुन्छ होला, त्यहाँबाट चाहिँ यदि त्यो भोलि त्यो आइसकेपछि फेरि गत्तेलमा नै हुन्छ भने त्यो जग्गा छैन भने त यहाँ हामी सबै यहाँ आन्दोलन गर्ने साथीहरू हामी यहाँ चाहिँ नेतृत्व गर्ने साथीहरू हामी सबै फडा हुन्छौँ त्यो चाहिँ होइन। तर उहाँले जग्गा चाहिँ व्यवस्थापन गरेको हुनु नै पर्छ होला मेरो विचारमा होइन, भइसकेको नै होला नजरमा हेर्दा। यहाँनिर मैले पनि त्यो जग्गाको बारेमा केही अध्ययन गरेको छु हजुर होइन, स्वभावैले नेपालीको बानी केही अवसर यहाँ चाहिँ हो है भन्ने बित्तिकै अलिकति केही किचलो निकाल्न सकिने अवस्था नेपालीको स्वभावै छ। जस्तै त्यहाँनिर मान्छेले कतिपयले आफ्नै घुर्यानबाट आफ्नै घरबारीबाट चाहिँ जग्गा दिएका छन्, तर भोलि अहिले
पास दिइसक्ने होइन पास भन्नाले पनि दिन्छु भनेर धनी पूर्जाहरू पेस गर्ने तर भोलि त्यहाँ संरचना निर्माण गर्दै गर्दा त्यहाँ घरहरू धेरै छन् धेरै सङ्ख्यामा छन् बिल्कुलै उहाँहरूलाई सिङ्गो घर मात्रै दिएर त घर मात्रै राखेर त जग्गा उहाँहरूको घुर्यानसहित त दिनुहुन्न त्यहाँनिर विवाद त आउन सक्छ नि यो कुरालाई तपाईँले कसरी मध्यनजर गर्नु चाहिँ कस्तो हो भने तपाईँको अब जग्गा दिने जग्गादातासँग र जग्गा व्यवस्थापन गर्ने साथीहरूसँग त्यो एक खालको सहमति कसरी भयो होइन त्यो उहाँहरू बिचको कुरा हो होइन त्यो त जस्तै तपाईँले भन्दाखेरि आफ्नो गुरेन सबै दिएर एउटा घरटी मात्रै राखेर उहाँले अब भविष्यको लागि केही अब व्यवसायको लागि सोध्नु पनि भयो होला होइन त्यो कसैले दिनु त्यसरी दिन्छ पनि होइन जस्तै इभन चाहिँ यहाँ हामी अहिले बुङचोक भन्छौँ अहिले चङ्खिदो अथवा चाहिँ यो अहिले जिरो पोइन्टतिर भन्छौँ यहाँ चाहिँ अब एउटा घरेटी मात्रै राखेर पनि तपाईँको होटल व्यवसाय चलाएर पनि मान्छेले आफ्नो जीविकोपार्जन गरिरहेको छ त्यो हामीले देखिरहेछौँ जो जो यो चाहिँ जहाँ पनि होइन मतलब चाहिँ जहाँ सहरीकरण हुन्छ जहाँ चाहिँ सडकको पहुँच पुगेको छ जहाँ चाहिँ बजार हुन्छ त्यहाँ चाहिँ तपाईँको कम्तीमा मैले देख्दाखेरि एउटा घरेटीले मात्रै पनि मान्छेले आफ्नो जीविकोपार्जन गरिरहेको छ त्यो एउटा कुरा र अहिले जहाँसम्म अघि सूर्य दाईले पनि भन्नुभएको छ यो हाम्रो नेममा पनि छैन होला सायद मलाई लाग्छ यो 35 होइन किनभने अहिले चाहिँ धेरै चाहिँ अब मिडियाहरूमा पनि भाइरल आइरहेको छ कुनै चाहिँ नगरपालिकाको चाहिँ भवनको उसमा होइन जस्तै अब त्यहाँ चाहिँ तपाईँको एउटै क्षेत्र मतलब एउटै प्लटमा चाहिँ तपाईँको करिब करिब 4-5 तलाको चाहिँ अब पक्की भवन बनाइसकेपछि त्यहीबाट चाहिँ सबै सेवा पनि दिइरहेछ नगरपालिकाले अथवा चाहिँ त्यो भइरहँदाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ यो 3500 पनि जग्गा आवश्यकता पनि थिएन होला यो चाहिँ अहिले चाहिँ हामी सङ्घीयता आइसके पछाडि सबै समावेशिता भन्छौँ होइन जस्तै कम्तीमा गत्तेलमा एउटा केन्द्र भएको भए अथवा यहाँ चाहिँ एउटा प्रशासनिक केन्द्र हुँदै गर्दाखेरि अर्को चाहिँ कुनै सरकारी कार्यालय चाहिँ मतलब एउटा सरसिलामा बनाउँदा पनि हुन्थ्यो अथवा एउटा चङ्खिदामा बनाउँदा हुन्थ्यो त्यो पनि साथीहरू बिचमा त्यो पनि जस्तै मनस्थिति भएन कि यही हिसाबले पनि जहाँसम्म लाग्छ मलाई यो 3500 पनिको जग्गाको आवश्यकता पनि देखिनँ र अर्को कुरा म यो तपाईँले नभन्दाखेरि पनि अघि कुरा त आएको थियो एउटा यो हस्पिटलको बारेमा म अलिकति यो तपाईँको सेवा च्यानलबाट आम जनतालाई चाहिँ म एउटा के भन्न चाहन्छु भन्दाखेरि यो खासै हस्पिटलको बारेमा चाहिँ फेरि हाम्रो चाहिँ धारणा बिल्कुल केही पनि छैन कसरी भन्दाखेरि यो चाहिँ सङ्घीयता आउनुभन्दा अगाडिको कुरा हो होइन जस्तै चाहिँ साबिकको गाविस हुँदाखेरि यहीँ बुङकै बुङभित्रकै साथीहरूको खिचनतालले गर्दाखेरि त्यो हस्पिटल माथि गएको हो त्यो चाहिँ मलाई अहिले खासै यो प्रशासनिक केन्द्र आन्दोलन प्रशासनिक केन्द्रको लागि आन्दोलन गर्दै जाँदाखेरि यो हस्पिटलको कुरा जोड्नु चाहिँ मलाई त्यति ठिक लागेन यो चाहिँ होइन जसरी हस्पिटलको लागि तपाईँको लागि पाएको होला तर गुदेल होइन त्यो त अपाएको होइन मलाई पनि अपाएको तर यो चाहिँ तपाईँको सङ्गीत आउनुभन्दा अगाडि भइसक्यो संरचना नि त जस्तै साबिकको गाविस हुँदाखेरि यहाँ चाहिँ एउटा हस्पिटल बनाउनको लागि बोनको लागि जग्गा खोज्न आयो होइन अथवा त्यो खोज्ने क्रममा चाहिँ यहाँको चाहिँ पुरानो हस्पिटलकै वरिपरिको साथीले जग्गा नदी त्यो गएको हो नि त तर अहिले त्यो सङ्गीता अथवा चाहिँ स्थानीय चुनाव पछाडि गएको होइन नि त म चाहिँ त्यो भन्छु त्यसरी म चाहिँ बुझ्दैछु हुन्छ तपाईँ कहाँ केही बेरमा म आउनेछु अब जाङ्गो राई तपाईँहरू अब के गर्नुहुन्छ त तपाईँहरूको सर्वोच्चमा रिट दायर भइसकेको छ हजुर अब यदि सरसिला नै केन्द्र सर्वोच्चले पनि तोक्न गएको खण्डमा तपाईँहरूको आन्दोलन कसरी अघि बढ्छ या तपाईँहरू के गर्नुहुन्छ यसमा चाहिँ म के स्पष्ट गर्न चाहन्छु भने हामी यति दुई महिना जनताको हकहितको लागि महाकुलुङवासी जनताको अधिकारको लागि भविष्यका यी महाकुलुङवासीहरूको चाहिँ एउटा भनौँ पाइक पर्ने केन्द्रको विषयलाई लिएर हामी उत्रिसकेका छौँ चाहे माथि सर्वोच्च अदालत होस् चाहे माथि सिडिओ साफ होस् जोसुकै होस् जो कोहीले जस्तो निर्णय गरे पनि हामी कुनै हालतमा छार्ने छैनौँ र म के स्पष्ट गर्न चाहन्छु भने अब साथीहरूको यो गर्ने समय पनि त्यति सहज छैन र न के अरे टाइम पनि छैन मतलब मैले भन्न खोजेको जुन निर्वाचित जनप्रतिनिधिहरूले उहाँहरूको कार्यकाल अवधि पनि करिब करिब अन्तिम चरणमा पुगिसकेका छन् यो समयलाई पनि हामी मौका पार्नेछौँ कुरो कुलो जता लगे पनि हुन्छ अझै पनि हाम्रो मुद्दा फैसला हुन टाइम लाग्छ
फैसला हुँदै गर्छ अझै पनि मुद्दा भन्ने कुरा अर्को पनि हाल्न सकिन्छ हामी जनताको लागि कुनै हालतमा छाड्ने छैनौँ यदि जबरजस्ती अझै पनि माथिको आदेशलाई चाहिँ उहाँहरूले लादेर जानुभयो भने महाकुलुङमा जे पनि हुनसक्छ रक्तपात हुनसक्छ विभिन्न किसिमका क्षतिहरू हुनसक्छ यसको जिम्मेवार स्वयं महाकुलुङ गाउँपालिकाका जनप्रतिनिधिहरूले चाहिँ जिम्मा लिनुपर्छ हामी कुनै हालतमा छाड्ने छैनौँ र कुनै हालतमा हामी सरसिला केन्द्र स्वीकार पनि गर्ने छैनौँ यो कार्यकालमा जेसुकै होस् यदि उहाँहरूले जबरजस्ती गरेर नै यो जग्गा पास गर्यौँ गर्न खोज्नुभयो भने गरिरहोस् मतलब छैन आगामी आउने चुनावमा महाकुलुङवासी जनताहरूले यो निर्णय लिनेछ त्यसै सरसिला केन्द्रमै गाउँपालिका केन्द्र बनाउनुपर्छ भन्ने कुनै आधार छैन हुन्छ यहाँलाई मैले सोध्न छुटाएका अन्य केही कुरा छन् भने राख्न सक्नुहुन्छ अब खासै अब अहिले दुई महिनाभित्र भइसकेका कुराहरू सबै आइसकेन विषयवस्तुभित्र होइन अब मैले अघि थोरै कुराहरू जोड्न चाहे बिच बिचमा चाहिँ अब एउटा पार्टीगत हिसाबले साथीगत हिसाबले मैले अध्यक्षज्यूलाई जुन किसिमको मैले महाकुलुङ जनताको लागि र उहाँहरूको चाहिँ एउटा भनौँ जस पाउने हिसाबले नै मैले सागर किरातीज्यूलाई मेरो धारणाहरू पेस गरेका थियो तर उहाँले यो मेरो कुरो खाइदिनु भएन वास्तवमा मैले भनेको कुरा त देख्नुभयो नि उहाँले भेर्नु परिरहेछ दुई दुई महिना उहाँको कुर्सी रित्तो रहेको छ जनताले आफूले चाहेको सेवा सुविधाहरू पाइरहेको छैन यो बाध्यता उहाँले नै निम्त्याएको हो र उहाँले बिच बिचमा जसरी नि माथि नै यो केन्द्र बनाउने उहाँको सुरुदेखिकै धारणा हो किनभने टिममा यो कुरो हल्का थाहा पाइहालिन्छ उहाँले विभिन्न किसिमका बाना विभिन्न किसिमका नाटक हरेक किसिमका कुटनीतिहरू अपनाएर यो केन्द्र माथि नै उहाँले जबरजस्ती गर्नुभएको छ होइन अब गर्ने प्रयास अझै पनि उहाँको जारी छ र जुन 74 सालमा जुन स्थानीय चुनावमा चाहिँ उहाँ जनताको हाई भनौँ महाकुलुङवासी जनताहरूले उहाँको माया होइन उहाँ एउटा चाहिँ 10 वर्ष जनयुद्धमा खारिएर आउनुभएको एउटा गरिबको छोराले हामी महाकुलुङवासी जनताहरूको हक हितको विषयलाई लिएर जनताको विषयमा चाहिँ उहाँ सक्रिय हुनुहुन्छ भन्ने जुन आस थियो त्यो आस बिल्कुल हामीबाट चाहिँ टाढा भएको छ उहाँ चाहिँ महाकुलुङवासी जनताहरूको माया ममता र उहाँको जुन आशाबाट चाहिँ टाढा भइसकेका छौँ र अझै पनि उहाँले त्यो बुझ्दा बुझ्दै पनि अब जबरजस्ती नै गर्नुभयो भने ती कुराहरू ऊ आफैले जान्नुहुन्छ हस् धन्यवाद थ्याङ्क्यु हस् त दाइ हामी समयले निर्धारित समयले नेटो काटेको छ अन्त्यमा यो गाउँपालिकाको केन्द्रको विषयमा तपाईँलाई मैले सोध्न छुटाएका र तपाईँले महत्त्वपूर्ण भन्नुपर्ने कुराहरू राख्न सक्नुहुन्छ अब यसमा चाहिँ अन्तिममा मैले के भन्न चाहन्छु भने अब हाम्रो नेकपा माओवादीका साथीले भनिसक्नुभयो यसमा अब उहाँहरूले जबरजस्ती अझै पनि पास गर्न कोसिस गर्नुहुन्छ भने त्यो चाहिँ दुर्भाग्यपूर्ण नै हुनसक्छ त्यस कारणले उहाँहरूले यो चेष्टा चाहिँ नगर्नुहोला किनभने यहाँ आपसी झैझगडा हुन्छ आपसी द्वन्द्व निम्तिन्छ त्यस कारणले यो कुरालाई नचलाउँदा नै ठिक हुन्छ र अर्को कुरा सर्वोच्च अदालतको निर्णय नआएसम्म कहिल्यै पनि न हामी जनताले न चाहिँ गाउँपालिकाको गाउँपालिकाको जननिर्वाचित साथीहरू चाहिँ अब बिस्तारै विदाई गरेर अब आउनेले यसलाई व्यवस्थापन गर्छ भन्न चाहिँ म चाहन्छु र अब अन्तिममा तपाईँको यो सेवा च्यानलबाट म के भन्न चाहन्छु भने हिजो हामीले अन्तिम अब कोन सभा पनि गऱ्यौँ र त्यो चाहिँ तपाईँहरू जनताहरूले पनि के थाहा होस् भन्दाखेरि अब दुईपट्टिकै सम्झौता आन्दोलनकारी चाहिँ यता चाहिँ गाउँपालिका अथवा सरकारसँग के सहमति भएको छ भने हामी आन्दोलनकारीले पनि आन्दोलन नगर्ने उता जग्गा पास गर्ने कोसिस पनि नगर्ने र दुर्भाग्यवश कहीँ कतैबाट यसरी जबरजस्ती गर्यो भने त्यसको जिम्मेवारी यहाँको सम्पूर्ण यो माथि भोट दिने जननिर्वाचित र अब साथीहरूले यो को क्षति बिहोर्नुपर्छ भन्ने ढुक्क भएर बसे हुन्छ र उहाँहरूको बसाइ या नहुनसक्छ यति भन्न चाहन्छु
धन्यवाद। तब त पार्टीको पनि जिम्मेवार व्यक्ति यो तपाईँले धम्की दिनुभयो कि चेतावनी दिनुभयो भन्ने पो मलाई त लाग्यो। यो जुन किसिमले बुझ्दा पनि हुन्छ जनताको पक्षबाट यस्तै हो। म बोलेको होइन कि चाहिँ जनताको बोलेको, जनताको आवाज बोलेको होइन। त्यस कारणले यी साथीहरू म के भन्न चाहन्छु, यो धम्की सम्झे पनि ठिकै छ, चेतावनी सम्झे पनि ठिकै छ, सुझाव सम्झे पनि ठिकै छ होइन। तर आउने रिजल्टको आकलन मैले गरेको हो होइन, आउने रिजल्टको आकलन गरेको। त्यस कारणले यो मैले बिहोर्नु भन्दा बिचरा हाम्रो साथीहरूले दुःख नपाओस् भनेर मैले चाहिँ यही जोगी है साथीको अगाडि नै भनेर मैले सुझाव दिन चाहेको हो। अध्यक्ष हो, यहाँलाई पनि मैले सोध्न छुटाएका र यहाँले राख्नुपर्ने महत्त्वपूर्ण विषय राख्न सक्नुहुन्छ। खासै सबै कुरा हाम्रो माओवादी केन्द्रका दीपक जाङबाट पनि आइसकेका छ अनि हाम्रो सूर्य दाईबाट पनि आइसकेका छ। खासै धेरै राख्नुपर्ने कुरा त अब छैनन् है, तर पनि अब मलाई पनि आशा के छ भने जनताको लागि सर्वोच्च अदालतले पनि जनताको पक्षमा नै निर्णय गर्छ भन्ने आशा लागेको छ। र यो बिचमा चाहिँ के छ भन्दाखेरि यहाँ हाम्रो प्रशासनिक अधिकृतलाई चाहिँ साग्रत दाईहरूले खै कसले त्यो अब एउटा अपुष्ट खबर पनि छ होइन, उहाँहरूले चाहिँ ललाइ फकाए अथवा बोलाएर चाहिँ यो सरसिलामा नै जग्गा पास गर्ने प्रक्रिया चाहिँ अगाडि बढाउन खोजिरहेछ। तर त्यस पछाडि हामीले पनि होइन विभिन्न हाम्रा आदरणीय नेतागणहरूलाई चाहिँ रिक्वेस्ट गरेर माथि कुरा गर्न लाग्यो। लागिसके पछाडि अब एक खालको चाहिँ सर्वोच्चको निर्णय आइन्जेलसम्म चाहिँ यता आन्दोलन पनि स्थगित गर्ने, उताको प्रक्रिया पनि रोक्ने कुरो भएको छ। तर यो बिचमा चाहिँ यसरी नै अब हाम्रो पालिका अध्यक्षज्यूले चाहिँ जालझेल गरेर उहाँले चाहिँ त्यो गर्नुभयो भने यो आगोमाथि घिउ थप्ने काम चाहिँ नगर्नुहोस् म पनि भन्छु। यो चाहिँ मेरो सल्लाह है, फेरि धम्की भएको छ होइन। र अब खासै उहाँ स्थानीय चुनावमा प्रत्येक जन आम जनताको घर दैलोमा पुग्नु भएको छ, उहाँलाई थाहा होला होइन। साबिकको गुदेल गाविसको सेपा बस्तीहरू यहाँबाट कति टाढो छ, कहाँ कहाँ छ होइन। जस्तै छेस्कामको पनि छ, हामी यहाँ तिनवटा साबिकको गाविस जोडिएर बनाएको माकलुङ गाउँपालिका, तिनतै साबिकको गाविसमै तपाईँको सेपा बस्ती एकदमै टाढा छन्। उहाँले त्यो पनि बुझ्नुपर्ने हो र उहाँलाई चाहिँ एक खालको जनताले चाहिँ विश्वास गरेर दिएको मतलाई चाहिँ उहाँले खासै अपमान गर्नुभएको जस्तो मलाई लाग्छ। र आउँदो दिनहरूमा यसरी नै जनताको विपक्षमा अथवा चाहिँ जनतालाई नहुने, जनताको चाहिँ जहिल्यै पनि अब के अरे सहज हुने सहज नहुने खालको चाहिँ यो निर्णय अथवा यसमा चाहिँ नलागिदिनको लागि चाहिँ म सम्पूर्णलाई आग्रह गर्छु यो तपाईँको च्यानलबाट। हस् त धन्यवाद। धन्यवाद। हुन्छ त, हामीले माकुलुङ गाउँपालिकाको जग्गा जुन विवादको विषयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो माकुलुङ गाउँपालिकाका नेकपा माओवादीका एक जिम्मेवार नेता जाङ्गु राई दीपक जाङ्गु राई हुनुहुन्थ्यो। त्यस्तै गरी नेपाली कङ्ग्रेसको आदिवासी जनजाति विभागका केन्द्रीय सदस्य सूर्य कुलुङ हुनुहुन्थ्यो। त्यस्तै गरी माकुलुङ नेकपा एमालेका गाउँपाल अध्यक्ष मच्छिन्द्र कुलुङ हामीसँग सहभागी हुनुहुन्थ्यो। यहाँहरू सबैजनालाई समय र संवादको लागि एकदमै धन्यवाद दिन चाहन्छु एकमुष्ट। हस् धन्यवाद। र जो जति दर्शकले हेरेर साथ दिनुभयो यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।